खास गरी 70 को चुनाव को संदर्भ में हामीले पहचान सहित को संघीयता संघीयता सहित को संविधान भन्ने मूल नारा लिएर निर्वाचन में गयौं। तर त्यो नारा को पक्ष में चाहिँ जनमत चाहिँ देखिएन, त्यसको विरुद्ध जनमत देखियो। यो बडो दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। निर्वाचन सकिएको लगत्तै पछि एकजना आदिवासी जनजातिकै स्थापित नेता म कहाँ आउनु भयो, तपाईहरु पहिचान सहितको संघीयता संघीयता सहितको संविधान भनेर नारा लगाउनु भयो, जनजातिले भोट जति सबै पहिचान विरोधीलाई हाले भनेर उहाँले भन्नुभयो, मैले भनेको होइन। मैले के भने, यो आदिवासी जनजातिको दोष होइन, यो पहिचान र संघीयताको पक्षमा समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाईँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो, जनताको कमजोरी होइन भनेर मैले भनेको थिएँ। त्यो कुरा पनि म आज एकचोटि फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। आदिवासी जनजाति आयोगमा साधन स्रोतको कमी रहेको, ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको, जनसङ्ख्याको अनुपातमा नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन नसकेको लगायतका विषयहरू मलाई राम्रोसँग जानकारी छ। यसका निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक सहयोगको वातावरण बनाइँदैछ।